जब विश्वभरि कोभिड 19 ग्रसित भएर विश्वभरि त्यो फैलिरहेको अवस्थामा तपाईँ हामी सबैले जसरी यसलाई नियन्त्रण गर्नको लागि हामी लागि परिरहेका छौँ, यहाँ प्रादेशिक हस्पिटलका चाहिँ अध्यक्षज्यू, हाम्रो पिसु लगायत अन्य स्वास्थ्य कर्मी साथीहरू लागिराख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू लाग्नु भएको छ। मैले धेरै पटक ट्राई गरेँ, कम्तीमा पनि सेती प्रादेशिक हस्पिटलमा अक्सिजन सिलिन्डरको अभाव छ, कतिपयले अक्सिजन नपाएर मृत्यु वर्ण गर्नुपर्ने स्थिति छ। मैले धेरै पटक पहल गर्दाखेरि तर गर्ने के, यो हाम्रो नेपालमा उत्पादन हुँदैन, त्यो ल्याउनु पर्ने कि चाइनाबाट कि भारतबाट। यस्तो अवस्थामा पटक पटक मैले ताकेता गर्दाखेरि त्यो मैले पाउन नसकेपछि मैले स्वयंले 15 दिन अगाडि मैले 15 लाख रुपियाँ आफ्नो पर्सनल डिपोजिट गरेर अक्सिजन सिलिन्डर बुटीको लागि र धनगढीको लागि कम्तीमा 50-50 भए पनि मैले व्यक्तिगत तर्फबाट मैले दिनुपर्छ भनेर मैले त्यो मेरो सचिवालयका साथीहरूसित मैले सल्लाह गरेँ। त्यही बमोजिम म अगाडि बढेँ र 15 दिनपछि चाहिँ चाइनाबाट सिलिन्डर आयो। सिलिन्डर आइसकेपछि अक्सिजन सिलिन्डर खाली मात्रै लगेर गयो भने, टुटी कोइलालीमा लग्यो भने त्यो रिफिलिङ गर्नलाई पनि हामीलाई कम्तीमा एक हप्ता त लाग्छ। एक हप्ता किन खेर फाल्ने भनेर मेरा सचिवालयका साथीहरू अरात्र खटेर हामीले काठमाडौँबाट नै 15 चाहिँ स्वास्थ्य विभागले हामीलाई दिएको छ टुटीको लागि, र 110 मैले पर्सनल आफूले किनेर ल्याएर हिजो मात्रै हामीले 75-60 मैले किनेको र 15 चाहिँ नै स्वास्थ्य विभागले हामीलाई उपलब्ध गराएको 75 अक्सिजन सिलिन्डर मैले डोटीमा हस्तान्तरण गरेको छु। त्यस्तै 30 बेड चाहिने स्वास्थ्य विभागले दिएको त्यो मैले हस्तान्तरण गरेको छु। त्यस्तै एन्टिजेन किट मैले हस्तान्तरण गरेको छु। त्यति मात्रै नभएर अक्सिजन कन्सन्ट्रेटर 4 मैले व्यक्तिगत किनेर डोटी जिल्ला हस्पिटललाई मैले उपलब्ध गराएर म यहाँ फर्केँ हिजो बेलुका, र आज जुन यो चाहिँ यहाँ उपलब्ध गराउने कुरा छ। कतिपय मिडियामा मैले हिजो देखेँ, आज बिहान पनि मैले हेरेँ, यो अक्सिजन सिलिन्डर त चाइनाबाट आएको, कहाँबाट परिवारले लिँदै आयो भनेर हास्यास्पद विभिन्न मिडियामा मैले त्यो समाचार हेर्दाखेरि मलाई आफैलाई चाहिँ अचम्म लाग्यो। वास्तवमा यो हाम्रो नेपालमा उत्पादन नभएपछि चाइनाबाट नआएर अनि कहाँबाट आउँछ त, अनि हाम्रो नेपालमा उत्पादन त हुँदैन अक्सिजन सिलिन्डर, के उनीहरू चाइनाबाट मैले मगाएको, मैले व्यक्तिगत लगानीमा यो मगाएको चिज हो, त व्यक्तिगत ल्याएको चिजलाई पनि आज कतिपय बिच पत्रकारिता चलाउने व्यक्तिहरूले आज यो चाहिने प्रेम आलेले चाहिने नेपाल सरकारले दिएको चिजमा आफ्नो स्टिकर टाँसेर यसरी वितरण गर्दै हिँडिराखेको छ वन मन्त्री भनेर, त्यो मिथ्या आरोप लगाएको छ।